Hello everyone, welcome to Nepal Online School. In this video, we are going to discuss about yes/no questions. अब yes/no question भनेको के हो, कसरी प्रयोग गर्ने, each and everything beginner level को लागि हामी यस भिडियोमा डिस्कस गर्छौं. है अब क्वेशन मेनली दुई प्रकारको हुन्छ, yes/no question and WH questions है. हामीले WH questions को भिडियो गरिसकेका छौं. लिंक will be in the description below. Go and check it out. अब हेरौं yes/no क्वेशन, yes or no, हो अथवा होइन, जसको एन्सर अथवा होइन, हो अथवा होइनमै आउँछ. अब कस्तो त भन्ने कुरा अहिले सुरुमा त थोरै एक्जिलरी वर्ब को बारेमा हेर्नुपर्छ हैन. धेरै मैले एक्जिलरी वर्बलाई स्ट्रेस गर्न चाहिन. अब हामीले म एक्जाम्पल दिँदै जान्छु, त्यसको एन्सर लेख्छु अनि तपाईलाई चाहिँ एउटा रफ आइडिया हुन्छ कि कसरी गर्ने त भनेर है. र हाम्रो एक्जिलरी वर्ब को नि भिडियो छ, के हो त एक्जिलरी वर्ब भन्ने कुरा चाहिँ वी हैव डिस्कस्ड देयर है त, त्यो पनि हेर्न सक्नुहुन्छ. अहिलेको लागि म थोरै एक्जाम्पल गर्छु अनि के गर्ने हो त भन्ने कुरा हेर्छु, हुन्छ. ल फर्स्टमा छ 1 निलोले भएछ, ब्ल्याकले लेखौँ न हैन. Are you playing भनौँ न. Are you playing? Are you playing भनेको के हो त? के तिमी अहिले खेलिरहेको छौ भनेर भनेको छ. अब के तिमी अहिले खेलिरहेको छौ भन्दाखेरि म खेलिरहेको छु अथवा म खेलिरहेको छैन भन्ने एन्सर आउँछ हैन र. हो अब हो अथवा होइन भन्ने कुरा गर्नु पर्यो. फर्स्टमा त अब yes I am playing अथवा छैन खेलिरहेको भन्दै no I am not playing भनेर हुन्छ है त. कता गयो यो? ओके यहाँ छ. अब छ भनेदेखि yes I am मात्रै भनौँ न. yes I am मात्रै लेखे पनि पुग्यो. म खेलिरहेको छु, म खेल्दै छु, म खेल्दै छु भयो. अब म खेल्दै छैन भन्नु पर्यो भनेदेखि no I am not. No I am not. No I'm not भनेर हुन्छ. म खेल्दै छैन. यानी तपाईले प्लेइङ पनि लेख्नु परेन क्या. क्वेशन सोधेको छ आर यु प्लेइङ, तिमी खेल्दै छौ भन्दाखेरि म खेल्दै छु भनेपछि yes I am अथवा I am playing पनि भन्न सक्यो. तर बोल्दाखेरि yes I am छैन खेल्दै भनेदेखि no I'm not. ठीक छ, yes or no मा आयो नि एन्सर. हो यस्तै गरी अरु कुरा हेरौँ है त. ब्ल्याक ले लेखौँ न. 2 मा यो पनि ब्लू ले लेख्छ, यो पनि ब्लू नै लेख्छ. ब्ल्याक खै त यहाँ रहेछ ल. 2 मा हेरौँ है त. इज ही अ टिचर, यस्तै त झन् लेख्दैन त. इज ही अ टिचर, इज ही अ टिचर भनेको छ. के उ शिक्षक हो, के उ शिक्षक हो भन्न हो अथवा होइन भन्ने एन्सर आउँछ. ठीक छ, बुझ्दै हुनुहुन्छ भनेपछि yes he is अथवा yes he is not. ठीक छ, यो is को प्रयोग हुन्छ क्या एक्जिलरी वर्ब. मैले अगाडि एक्जिलरी भन्ने कुरा गरेको थिएँ नि त हैन. ओके, इज ही अ टिचर भन्दाखेरि yes he is अथवा no he is not. ठीक छ, हो भन्नको लागि yes he is, होइन भन्नको लागि no he is not. no he is not भन्ने कुरा छ. ठीक छ, यति कुरा भयो. अब yes he is भने हो उ टिचर हो, no he is not भनेको होइन उ टिचर होइन भनेको. सिम्पल छ, इजी छ है. ल यस्तै गरी हामी अगाडि हेरौँ के हुन्छ त भनेर. यहाँ ब्ल्याकले चाहिँ लेखिरहेको छैन है, किन हो अलिकति हुन्छ. ठिकै छ त्यही पनि. हस्, थ्याङ्क यू सो मच. हाम्रो शिवले दिएर आयो, थ्याङ्क यू भेरी मच है त. हामीले एटिकेटको बारेमा कसैले तपाईलाई केही गर्यो हैन, मलाई त अहिले मार्कर छैन, उसले मलाई मार्कर लिएर आयो. अब मैले त उसलाई भन्नु पर्यो थ्याङ्क यू भनेर. मलाई त एकदम चाहिरहेको थियो र मैले के भने त थ्याङ्क यू भेरी मच भनेर भने है. त्यो चाहिँ एटिकेटमा पर्छ, शिष्टाचारमा पर्छ है. त्यसको पनि हामीले धेरै भिडियो गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ. अब एकदमै रमाइलो कुरा गरौँ न. इट्स ए ब्युटिफुल भनेर भनौँ न है त. इट्स ए ब्युटिफुल 1 हेर्नुहोस् त. इट्स ए ब्युटिफुल
इट्स ब्युटिफुल भनेर छ। अब के उनी राम्री छिन् भनेर छ। अब राम्री छिन् भनेदेखि यस सी इज अथवा छैनन् भनेदेखि नो सी इज नट है। अब राम्रो अब मान्छेको होइन आँखाको नजरिया हो भन्छन्, अब त्यो आफै बुझ्नु होला है त। इट्स सी ब्युटिफुल भन्दा इफ सी इज ब्युटिफुल तपाईँले भन्नुहुन्छ यस सी इज। यदि छैन तपाईँलाई लाग्दैन भनेदेखि नो सी इज नट, नो सी इज नट अथवा सी इजन्ट लेख्नुहुन्छ है। यहाँ चाहिँ मैले वर्ब टेन्सहरूको बारेमा केही कुरा गर्दिनँ है, बेसिक इङ्ग्लिस क्लास भएको कारणले। सिमिलरली अब 4 नम्बर है, यो 3 नम्बर थियो, 4 नम्बर 4 मा छ यहाँ ह्याज सी पास्ट एसएलसी भनेर छ है त। ह्याज सी पास्ट एसएलसी भनेर छ है त। अहिले त एससी हुन्छ केही छैन। ह्याज सी पास्ट एसएलसी भन्दाखेरि उसले पास गरेको छ भनेदेखि यस सी ह्याज, छैन भनेदेखि नो सी ह्याज नट अथवा ह्याजन्ट है। यो ह्याजलाई म लेख्छु तल। उनले पास गरेकी छिन्, यस सी ह्याज, यस सी ह्याज। यदि छैनन् भनेदेखि नो सी ह्याजन्ट, नो सी ह्याजन्ट अथवा ह्याज नट भन्ने कुरा छ। ठिक छ, यस सी ह्याज अथवा नो सी ह्याजन्ट यो कुरा छ। यति भयो हाम्रो 4। अब 5 6 7 8वटा गरौँ ल। यो त पर्मानेन्ट पो रहेछ त है, त्यही पनि ठिकै छ। अब 5 मा हेरौँ। अर्को एउटा डु यु स्पिक इङ्ग्लिस भनेर छ है। डु यु स्पिक इङ्ग्लिस, के तिमी अङ्ग्रेजी बोल्छौ? अब एन्सर आउँछ म बोल्छु अथवा म बोल्दिनँ भनेपछि यदि इफ यु स्पिक इङ्ग्लिस यु क्यान से यस आई स्पिक अथवा यस आई डु भनेर भन्नुहुन्छ है। यस आई डु त मेटिन्छ ल। यस आई डु होइन। यदि बोल्नुहुन्न भनेदेखि नो आई डु नट। यो शिवले पर्मानेन्ट मार्कर लिएर आएर खत्तमै गर्यो, त्यही पनि हामी लेख्छौँ है त। नो आई डु नट। ठिक छ, यो एपोस्ट्रोफी नट हुने भने अथवा डोन्ट भनेर लेख्नुहुन्छ है। त्यसको बारेमा वी विल टक अबाउट इट। अब अर्को कुरा छ 6 नम्बरमा डज से इट मिट भनेर कुरा गरौँ न ल। यो पनि मेटिएन, ठिकै छ त्यही पनि होइन। ओके 6 डज सी इट मिट भन्ने कुरा छ। डज सी इट मिट भनेको के उनले मासु खान्छन् त होइन, उनी मांसाहारी भन्ने कुरा छ। अब यदि उनले खान्छन् भनेदेखि यस सी डज आउने भयो। सर यो चाहिँ टेम्पोररी हो। हस्, थ्याङ्क यू सो मच। यदि उनले खान्नन् भनेदेखि नो सी डजन्ट हुने भयो। ठिक छ, इजी इनफ है त। खान्छन् भनेदेखि यस सी, अब ह्याजको ठाउँमा ठ्याक्कै डज छ नि त, यस सी डज। यदि उनले खान्नन् भनेदेखि नो सी डजन्ट, नो सी डजन्ट भन्ने कुरा छ है। यो बुझ्नुभयो होला। अब लास्ट एउटा गरौँ है त। अर्को एउटा लास्ट वान, अनि त्यसपछि हामी के छ त कसरी लेख्ने त भन्ने कुरा हेर्छौँ है त। 7 मा मस्ट यु कपी देम भनेर छ है त। मस्ट यु कपी देम भनेर छ। अब मस्ट भनेको नि एक्जिलरी भर्ब हो है, यो कुरा थाहा पाउनुपर्छ। मस्ट यु कपी देम छ, अब तिमीले गर्नुपर्छ। मस्ट भनेको चाहिँ गर्नै पर्छ क्या, यु सुड डु भन्ने कुरा आउँछ, नगरी त अप्सनै छैन भन्ने कुरा छ होइन। भनेको के तिमीले तिनीहरूको नक्कल गर्नुपर्छ, कपी गर्नुपर्छ, गर्नै पर्छ भनेको छ। सो गर्नुपर्छ भनेदेखि यस यु मस्ट हुन्छ, यस यु मस्ट। यदि गर्नु पर्दैन नगरे पनि हुन्छ भनेदेखि नो
मस्ट यु कपी देम भनेपछि यस आई मस्ट हुने भयो नि त होइन उसले त मलाई सोधेको यहाँनिर यस आई मस्ट र कपी गर्नु पर्दैन भनेदेखि नो आई मस्ट नट अथवा मसन्ट पनि भनिन्छ है त यहाँनिर मस्ट नट भनौँ न ठिक छ यति कुरा छ अब हामी के हेरौँ भन्दाखेरि जब एक्जिलरी भर्ब आउँछ यसको नेगेटिभमा चाहिँ यो सर्ट फर्म होइन डजन्ट ह्याजन्ट ह्याभन्ट यस्तो के गरी आउँछ त होइन कस्तो हुन्छ त भन्ने कुरा अब हेरौँ है मैले सबै मेटेँ ओके अब आई एम भनेर छ ठिक छ आई एम भनेपछि यसको नेगेटिभ आई एम नट ठिक छ आई एम नट भनेर छ अब आई एमन्ट भनेर चाहिँ हुँदैन है फेरि आई एमन्ट चाहिँ हुँदैन फेरि अनि यसको क्वेसनमा एम आई अब एम आई अ डक्टर भनेर क्वेसन छ भनेदेखि यस आई एम अथवा नो आई एम नट हुन्छ एमन्ट चाहिँ हुँदैन ठिक छ क्वेसनमा एमआई छ त्यसपछि वी आरको कुरा गर्नु है वी आर लागि को नेगेटिभ लागि वी आर नट अथवा वी आरन्ट पनि भयो होइन वी आरन्ट दे आरन्ट प्लुरलको लागि अब क्वेसनको लागि आर वी अब जस्तै मैले तपाईँलाई एउटा क्वेसन सोधेँ आर वी गोइङ टु पोखरा भनेर अब के त एन्सरमा आउला यस वी आर अथवा नो वी आरन्ट भनेर आउला ठिक छ यो कुरा भयो बुझ्दै हुनुहुन्छ नि होइन ओके त्यसपछि युसँग पनि आर आउने भयो ठिक छ यु सिङ्गुलर भयो पनि आर आउँछ है इङ्ग्लिसमा भन्ने कुरा छ त्यसपछि हि इज को कुरा गरौँ हि सी इटमा त इज नै लाग्छ है यो कुरा थाहा पाउनुपर्छ हि सी इट भनेपछि सिङ्गुलर भनेपछि जहिले पनि इट लेख्ने इज लेख्ने है अब यसको नेगेटिभ इज नट हुन्छ अब हि इज नट सी इज नट इट इज नट अथवा हि इजन्ट भनेर हुन्छ हि इजन्ट अब क्वेसन सोद्धाखेरि इज हि अब कुनै क्वेसन हेर्नुहोस् न इज हि अ डक्टर भनेर सोधेँ मैले इज हि अ डक्टर के ऊ डक्टर हो त अब एन्सरमा आउला यस हि इज अथवा होइन भनेदेखि नो हि इजन्ट भन्ने कुरा छ ठिक छ यो कुरा भयो त्यसपछि अब क्यानको कुरा गरौँ अब हि क्यान सी क्यान यु क्यान सबै है त मैले चाहिँ यहाँ एक्जाम्पलको लागि हि मात्रै लेखेँ हि क्यान छ अब नेगेटिभमा तपाईँले लेख्न सक्नुहुन्छ क्यान नट है तपाईँले सँगै लेख्नुहुन्छ है हि क्यान नट यसरी सँगै लेख्नुहुन्छ है छुट्टा छुट्टै स्पेस दिएर लेख्नुहुन्न र यसको के त कन्ट्र्याक्टेड फर्म भनेको चाहिँ कान्ट हुन्छ है यो कुरा सम्झिनु पर्यो हि कान्ट सी कान्ट दे कान्ट सबै प्रनाउनसँग लाग्ने भयो अब यसको क्वेसन क्यान हि भनेर छ यसको मैले तपाईँलाई क्वेसन सोधेँ क्यान हि ड्राइभ अ बस क्यान हि ड्राइभ अ बस के ऊ गाडी चलाउन सक्छ त भनेर सोधेँ अब तपाईँले भन्नुभयो सक्छ र अर्को एकजनाले भने सक्दैन अब सक्छको लागि यस हि क्यान सक्दैनको लागि नो हि क्यान नट अथवा नो हि कान्ट हुने भयो ठिक छ ल अर्को कुरा कुडको कुरा होइन क्यानको पास्टमा कुड हामीले लगाउँछ यानि सी लेखेँ है कुडमा यसको कुड नट हुन्छ अथवा कुडन्ट भनिन्छ है कुड नट यो चाहिँ यहाँ स्पेस छोडेर हुन्छ अथवा कुडन्ट भनेर आउँछ यो कुरा छ है अब हामी यता गरौँ यसको क्वेसन कुड होइन यो हि सी इट आई विधे सबैमा लाग्छ कुड है यसको लागि तपाईँलाई थाहा छ होला आई गेस अब कुड सीको एउटा क्वेसन भनौँ न कुड सी गो टु मामा घर अलोन के उनी मामा घर एक्लै जान सक्छिन् भन्दाखेरि अब एन्सरमा आउला सक्छिन् अब अर्को एन्सर आउला सक्दिनन् भनेपछि यस सी कुड अथवा नो सी कुडन्ट भन्ने कुरा हुन्छ है त यस्तै गरी अर्को के कुरा गरौँ त भन्दाखेरि विलको कुरा गरौँ होइन फ्युचर
he will अथवा she will, I will सबैसँग will लाग्छ। will को नेगेटिभ तपाईले will not लेख्नुहुन्छ अथवा won't भनेर लेख्नुहुन्छ है, won't। अब यसको लागि क्वेशन सोधौं, will he भनेर आयो क्वेशन दियो, will he go to picnic, के ऊ पिकनिक जानेछ भनेर सोधेको छ। अब जानेछ, ऊ जानेछ भनेर एकजनाले एन्सर दियो, अर्कोले अह जाँदैन, ऊ जाने छैन भनेर अर्को एन्सर आयो। भनेपछि मैले एन्सर दिएँ will he go to the picnic मा yes he will अथवा no he won't भनेर भन्छ। यो won't हुन्छ, will not को हामीले कन्ट्र्याक्टेड फर्ममा won't भनेर लेख्छौँ। ठीक छ, यो कुरा छ है त। हामीले यति गर्यौं yes no क्वेशन्समा। अब मैले सोधेँ भने तपाईले गर्न सक्नुहुन्छ। ल म केही कुरा सोध्छु तपाईलाई, तपाई एन्सर दिन ट्राई गर्नुस् है त। तिमी स्कुल गयौ भनेर मैले तपाईलाई सोधेँ, डिड यु गो टु स्कुल लेखौँ न है त। यसलाई मैले माथिको चाहिँ मेटौँ न। यहाँनिर छ, मैले तपाईलाई सोधेँ है त, डिड यु गो टु स्कुल भनेर भने। अब तपाईले भन्नु होला के भन्नुहुन्छ त एन्सर, मलाई भन्नुस् त 5 सेकेन्ड्समा। ओके, योर टाइम इज अप। डिड यु गो टु स्कुल भन्दाखेरि अब गयो हैन, अब पास्टमा कुरा गर्ने हो हैन, त्यहाँनेरि डिड आएपछि अब के हुन्छ त, यस आई डिड। अब डिड को नेगेटिभ डिड नट हुन्छ र अथवा डिडन्ट भनेर हुन्छ, डिडन्ट। ठीक छ, अथवा नो आई डिडन्ट, नो आई डिडन्ट। ठीक छ, यस्तै गरी अर्को एक दुईवटा क्वेशन हेरौँ न, धेरै किन हेर्नु, एक दुईवटा मात्रै हुन्छ, त्यति गरौँ अनि हामीलाई यसमा क्वेशनमा केही समस्या हुँदैन। जस्तै क्यान यु हेल्प मी भनेको छ। ठीक छ, क्यान यु हेल्प मी, के तिमी मलाई सहयोग गर्न सक्छौ भनेको। ठीक छ, के तिमी मलाई अथवा तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ, के तिमी मलाई सहयोग गर्न सक्छौ। अब एन्सर के हुन्छ त भन्नुस् त। अब सहयोग गर्न सक्नुहुन्छ भने यस आई क्यान, यदि सक्नुहुन्न भनेदेखि नो आई कान्ट। ठीक छ, यस र नोमा एन्सर दिनु है। यस आई क्यान र सहयोग गर्न सक्नुहुन्न भनेदेखि नो आई कान्ट भनेर हुन्छ हैन। अब कान्ट भनेको क्यान नट हो नि है, हामीले ठ्याक्कै यतातिर कतै लेखेका थियौँ अघि न, क्यान नट है, हामीले सँगै लेख्दा क्यान CANNOT क्यान नट, यो कुरा छ। ठीक छ, अब एउटा लास्ट हेरौँ न, विल सी कम टुमरो भनेर भनेको छ, के उनी भोलि आउने छिन्। विल सी कम टुमरो, एन्सर दिनुस् मलाई। आउने छिनको यस सी विल, आउने छैननको नो सी वन्ट भनेर हुन्छ। ठीक छ, यो भयो यस नो क्वेशन है, तपाईले प्रयोग गर्नु पर्ने हो अथवा होइन भनेर। यो छ हाम्रो कुरा है। र हामीले थोरै बहुत एक्सिलरी भर्बहरू पनि कम्प्लिट गर्यौँ। एक्सिलरी भर्बहरू धेरै छ, सबै कुरा गरिनँ मैले। यति भन्दै यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। केही नबुझ्नु भएको छ, केही समस्या छ, यस्तै रिलेटेड भिडियोको लिङ्कहरू कुनको चाहियो भन्नुहोस्, हामी प्रोभाइड गर्नेछौँ। त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।